दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनले तयार पारेको प्रदेश बहस बागमतीमा यहाँलाई स्वागत छ। म बासु श्रेष्ठ। हामीले यस कार्यक्रममा विकास र समृद्धि मात्र होइन, सामाजिक, राजनीतिक, धार्मिक अनि चर्चित अनि चर्चामा नआएका ओझेलमा परेका खबरहरूलाई यस प्रदेश बहस मार्फत प्रस्तुत गर्ने गरेका छौँ। आउनुहोस् शुभारम्भ गरौँ यो विशेष रिपोर्टबाट। सुगमदेखि अति दुर्गम भूभाग पर्ने धादिङ जिल्लामा 13 स्थानीय तह छन्। जुन 13 स्थानीय तह मध्ये 2 नगरपालिका र 11 गाउँपालिका रहेको छ। 11 गाउँपालिका मध्येको हो थाक्रे गाउँपालिका। सुगम भेगमा पर्ने राजधानी काठमाडौँ प्रवेश गर्ने प्रमुख राजमार्ग पृथ्वी राजमार्ग र दुर्गम भेगमा पर्ने दक्षिणी मकवानपुरको सीमासम्म जोडिएको जुन विकट भूभाग हो। यस्तो विकट क्षेत्रमा जननिर्वाचित आएपछि स्थानीय सरकारले गाउँ गाउँमा कच्ची सडक बाटोको निर्माण गरेको छ भने खानेपानीको अभावलाई सहज गर्नका लागि डिप बोरिङ निर्माणबाट खानेपानीको व्यवस्थापन गरेको छ। थाक्रे गाउँपालिकाले समृद्ध थाक्रेवासी, सुखी थाक्रेवासी भन्ने अभिप्रायले आर्थिक, सामाजिक, पूर्वाधार, वातावरणीय र सुशासनको क्षेत्रमा सबल, सशक्त र समृद्ध गाउँपालिका निर्माण गर्ने उद्देश्य लिएको छ। यस गाउँपालिकाले प्रमुख प्राथमिकताको क्षेत्र अन्तर्गत COVID-19 सिर्जित संकट व्यवस्थापन, कृषिमा यान्त्रिकीकरण तथा व्यावसायिकीकरणको लागि विशेष जोड, पूर्वाधार विकास, सुधारिएको सडक, शिक्षा क्षेत्रमा गुणात्मक सुधार, गुणस्तर तथा सर्वसुलभ स्वास्थ्य सेवामा सुधार, सूचना प्रविधि तथा सञ्चारमा विकास, उद्यम र सहकारिताको विकास, प्राकृतिक विपद व्यवस्थापनको पूर्व तयारी, राहत वितरण र पुनर्स्थापना पुनर्निर्माण, पर्यटन प्रबन्धनको क्षेत्रमा विशेष जोड, मानव संशोधन र सामाजिक विकास, सामुदायिक वनको संरक्षण तथा व्यवस्थापन, आन्तरिक रोजगार प्रबन्धनमा जोड, स्वच्छ खानेपानी र सरसफाई व्यवस्थापन लगायतका क्षेत्रलाई थाक्रे गाउँपालिकाले आफ्नो प्राथमिकताको क्षेत्रमा राखेको छ। यस थाक्रे गाउँपालिकाले कच्ची शाखा सडकलाई कालो पत्र गरी स्तर उन्नति गर्नुका साथै चालु आर्थिक वर्ष भौतिक प्रगतितर्फ 31.3 किलोमिटर सडक स्तर उन्नति भएको 13.9 किलोमिटर ग्राभेलिङ गरेको छ। यस्तै 9.3 किलोमिटर नयाँ ट्र्याक निर्माण गर्नुको साथै 27 किलोमिटर पाइपलाइन निर्माण गरी 33 खानेपानी आयोजना र 15 सामुदायिक भवन निर्माण सम्पन्न गरेको छ। थाक्रे गाउँपालिकाले यस प्रकारको विकासबाट नमुना विकास गर्न सफल भएको छ। यो विशेष रिपोर्टपछि आज हामीले थाक्रे गाउँपालिकाको विषयमा चर्चा, परिचर्चा र बहस गर्दैछौँ। जुन बहस धादिङको 13 स्थानीय तहमध्ये 2 नगरपालिका र 11 गाउँपालिका रहेको धादिङमा 3.5 वर्षको कार्यकालमा गाउँपालिकाले के गरे, के विकास भयो अनि के गर्न बाँकी छ, अनि अहिले पार्टी फुटको अवस्थामा रहिरहँदाखेरि के गाउँपालिकाको यो स्थानीय तहसम्म यसको असर परेको छ, अनि स्थानीय सरकारले के कसरी काम गर्न सक्छन्, यसै विषयलाई केन्द्रित पारेर आज हामीले धादिङको थाक्रे गाउँपालिकाका अध्यक्ष रामकुमार आचार्यसँग प्रदेश बहस बागमतीमा बहस गर्न लागेका छौँ। आउनुहोस् अबको बहस उनै रामकुमार आचार्यसँग। आज हामीसँग हुनुहुन्छ थाक्रे गाउँपालिकाका अध्यक्ष रामकुमार आचार्य। यहाँलाई स्वागत छ प्रदेश बहस बागमतीमा। धन्यवाद। यो केन्द्रको राजनीति स्थानीय तहसम्म छताछुल्ल भएको अवस्था छ। नेकपा एउटा पार्टी अहिले फुटेर 2 भएको अवस्था छ। यो स्थानीय तहमा कतिको असर परिरहेको छ? सर्वप्रथम त यसलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँले भन्नुभयो जस्तै हामीले असाध्य आशा र विश्वास गरेको नेपाल कम्युनिस्ट पार्टी, जो हामी राजनीतिक, मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म राजनीतिक जीवनको सुरुवात यही पार्टीको साधारण सदस्य भएर सामाजिक काम गर्दै अगाडि बढेको एउटा कार्यकर्ताको नाताले गर्दा असाध्य उत्साहित रहँदै देशका 2 ठुला कम्युनिस्ट पार्टीहरू एकीकृत हुँदा संयुक्त मोर्चा भएर प्रदेश र प्रदेशसभाको निर्वाचनमा जाँदा र त्योभन्दा पछाडि
पार्टी एकीकरण हुँदाको अवस्थामा देशमा अथवा समस्त म जस्ता लाखौँ लाख कार्यकर्ता र असाध्यै हर्षित खुसी हुनु स्वाभाविक पनि थियो। तर त्यो एकता कता कता कुनै बेला टुट्न सक्छ भन्ने शङ्का पनि हामीमा थियो, किनकि नेताहरूले वैचारिक रूपमा त्यसको बहस नचलाइकन तल्ला कमिटीहरूको एकता नगरिकन एकैचोटि माथिबाट एकता सुरु हुँदा अप्ठ्यारो पनि र हिजोको अविश्वास हिजोका समस्याहरू फेरि उल्झन्छन् कि भन्ने तर्क पनि हामीलाई एउटा कार्यकर्ताको हैसियतले लाग्नु स्वाभाविक थियो। जहाँसम्म अहिले पार्टी केन्द्रीय रूपमा दुईवटा दर्ता नभए पनि औपचारिक रूपमा घोषणा नभएको भए पनि सबैलाई थाहा छ पार्टी दुईवटा हुने गरी अगाडि बढिरहेछ। यसले यो स्थानीय तह मात्र होइन समग्र देशलाई नै यसले असर गरिरहेको छ। सरकारको काम गर्ने अप्ठ्यारोलाई अप्ठ्यारो पर्ने, त्यसै गरी प्रदेशसभा भङ्ग भइरहेको अवस्था, प्रदेशसभामा अविश्वास प्रस्ताव दर्ता भइरहेको अवस्था, स्थानीय सरकार आफै स्ट्रङ भएको र अधिकार सम्पन्न भएको कारणले गर्दा यहाँ अविश्वास प्रस्ताव राख्ने खालका प्रावधान नभएको कारण भए तापनि मेरो आफ्नो गाउँपालिका वा थाङ्ग्रे गाउँपालिकामा त्यो खालको समस्या भएको अहिलेसम्म हामीले आवाज पाएका छैनौँ। तर पनि कार्यकर्ताका बिचमा डिभाइड हुने हिजो जुन खालको हार्दिकता, जुन खालको एकता, जुन खालको सद्भाव थियो, त्यो एकता सद्भाव र हार्दिकतामा पक्कै पनि थोरै कमी आएको हामीले महसुस गरेका छौँ र स्थानीय तहमा यसले समस्या पार्छ। जस्तै थाक्रे गाउँपालिकाको एउटा धादिङको एउटा नमुना पनि हो, जुन एउटा तपाईँले विकासको चरम एउटा विकासको गतिलाई अगाडि बढाइरहनु भएको छ, सडक, खानेपानी, विभिन्न विकासको कार्य गरिरहनु भएको छ। यस कार्यमा जुन एउटै सँगै एउटा पार्टी हुन त स्थानीय चुनावमा चाहिँ पार्टी एकता नभइकन तपाईँको सिङ्गल एउटा चाहिँ आफ्नो नेकपा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट तपाईँले चाहिँ निर्वाचित हुनुभएको, त्यतिखेरको अवस्था पनि तपाईँले एउटा चाहिँ तपाईँको प्यानल जस्तै अध्यक्ष र उपाध्यक्षको पनि एउटा चाहिँ जित हासिल गर्नुभएको थियो, र त्यसको अवस्थामा जुन एउटा प्रतिपक्षीले जुन विकास निर्माणमा चाहिँ एउटा चाहिँ अवरोध गर्ने त्यस्तो गतिविधि भएको थियो, या अहिलेको अहिले फुटेपछिको अवस्था कस्तो छ? यहाँले भन्नुभयो जस्तै स्थानीय तहमा अघि नै मैले भने प्रदेश र प्रदेशसभाको निर्वाचनसम्म आइपुग्दा दुईवटा कम्युनिस्ट पार्टीहरू एक ठाउँमा मिलेर अथवा मोर्चा संयुक्त मोर्चा बनाएर चुनावमा जाँदा कार्यकर्तामा उत्साह हौसला त्योसँगै हामीलाई सहयोग र सहज पनि भयो। तर म स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको अध्यक्षको उम्मेदवार भइरहँदा अरू संयुक्त पार्टीहरूको एउटा उम्मेदवार हुने र नेकपा एमालेको सिङ्गल उम्मेदवारको हैसियतले हामी चुनावी मैदानमा सामेल भयौँ र त्यतिखेर 8 वडाको टोटल सिट र अध्यक्ष उपाध्यक्ष हामीले टोटल जित्यौँ। त्यसै गरी एउटा वडामा अध्यक्ष बाहेक 4 सदस्यहरू जित्यौँ। यसरी चुनावी मैदानमा गएर हामीले नेकपा एमालेको त्यो बलियो आधार इलाका भएको कारणले गर्दा हामीले चुनाव जित्न सफल भयौँ। सबै नेताहरू यसमा लाग्नुभयो, कार्यकर्ताहरू लाग्नुभयो, उहाँहरूलाई फेरि पनि म हार्दिक आभार धन्यवाद दिन चाहन्छु। र जुन बेला त्यो असहज परिस्थितिका बिचमा हामीले चुनाव निर्वाचन जितिरहँदा त्यसका 2-3 महिना 4 महिना अलिकति हामी संसदीय पोलिटिक्स वा यो सङ्घीय एकात्मक राज्य प्रणालीबाट सङ्घीय राज्य प्रणालीमा गइसकेपछि 15 वर्षपछिको निर्वाचन भए पश्चात केही उम्मेदवारहरू नयाँ पनि हुनुहुन्थ्यो अथवा स्वाभाविक रूपमा म पनि सदस्य पनि निर्वाचित नभएको एउटा निर्वाचित अध्यक्षको नाताले गर्दा र तत्काल त्यो आलो अथवा तातातो अवस्था जुन स्थानीय तहको निर्वाचनमा हाम्रो बिचमा भएको कन्फर्टेसन वा वैमनस्यतालाई चिर्नको लागि केही समय लाग्यो र हाम्रा दरारहरू केही समय 2-4 महिना त्यसको झल्कोहरू देखिए। त्योभन्दा पछाडि हामी आजका दिनसम्म आउँदा लगभग 72 गाउँपालिकाका बैठक सम्पन्न गरेका छौँ। त्यो बैठकमा एउटा पनि कसैको असहमति छैन, हामी त्यसलाई सर्वसम्मत रूपमा निर्णय गर्दै गएका छौँ। कहिलेकाहीँ हाम्रा डिबेट हुनसक्छन्, छलफल हुनसक्छन्, बहस हुनसक्छन्, तर त्यो सौहार्दपूर्ण तरिकाले हार्दिकतापूर्वक विकासलाई कसरी राम्रो गर्ने अथवा समृद्ध थाक्रे र सुखी थाक्रेवासी बनाउने हाम्रो साझा अभियान छ, यो अभियानलाई कसरी सार्थकतामा परिणत गर्न सकिन्छ भन्ने विषयमा कुनै पनि वडा अध्यक्षहरू, कार्यपालिका सदस्यज्यूहरू र सदस्यहरूबाट त्यस्तो बेमेल अथवा असहयोग हुने परिस्थिति आएको छैन। र मलाई विश्वास छ अब यो पार्टी फुटेको अवस्थाभन्दा पछाडि हाम्रो गाउँपालिकाको बैठक अहिले त बसेका छैन, तर पनि हाम्रो बिचको हार्दिकता, हाम्रो बिचको सौहार्दता, हामीले विकासमा गरेका छलफल, योजना, बहसहरूमा अहिलेसम्म हामी निर्वाचित जनप्रतिनिधिको बिचमा विभाजन अथवा असहमति हुने अवस्था छैन। र म अहिले पनि विश्वास गर्न चाहन्छु कि हामी निर्वाचित जनप्रतिनिधिहरू सबैको कार्यकाल एकैचोटि सकिन्छ। यो अवसर हो, हामी इतिहासको अवसरमा पनि छौँ, चुनौतीमा पनि छौँ, किनकि यो चुनौती भनेको एकात्म राज्य प्रणालीबाट संघीयता व्यवस्थामा गइसकेपछि
बस्ने घर पनि नभइरहेको अब कानुनहरू निर्देशिकाहरू ऐनहरू नियमावलीहरू पनि हामी आफै बनाउने सरकारको आवास पाउने पहिलो स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरू त्यस कारणले हामी सबैले राम्रोसँग यसलाई मनन गरेका छौँ र सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू वडाधीशीहरूले पक्कै पनि आजसम्मको दिनमा हेर्दा हामीसँग सम्बन्ध अरू विषय आदि इत्यादिका विषय हेर्दा पनि हाम्रो हार्दिकता टुट्दैन र हामी यो समृद्ध थाङ्ग्रे र सुखी थाङ्ग्रेवासी हाम्रो परिकल्पना हामी सबैको साझा परिकल्पना हो यो साझा परिकल्पना पुरा गर्नको लागि त्यो पार्टी फुटको असर हाम्रो गाउँ कार्यपालिका परिवारभित्र पर्दैन भन्ने मलाई विश्वास छ जस्तो तपाईँको गाउँपालिका जुन चाहिँ एउटा राजमार्ग नेपालको नेसनल हाइवेबाट जोडिएको चाहिँ एउटा तपाईँको गाउँपालिका पनि पर्छ त्यस मात्र होइन त्यसमा भेटेको भूभाग उत्तर दक्षिणीतर्फ अति पहाडी भूभागसम्म पर्छ एउटा पर्यटकीय क्षेत्र पनि हो यसलाई कसरी विकासको विकासलाई लिनुभएको छ विकास कसरी गर्ने सोच बनाउनु भएको छ यहाँले भन्नुभयो जस्तै विविधतायुक्त भूगोल हाम्रो त्यो माधवेशीदेखि जुङ्गे खोला सिमले जस्ता समथर भूभाग केवलपुरको थली जस्तो एउटा थली परेको समथर अर्को भूभाग र भूमिचुलीको लेक जस्तो विकट क्षेत्र पोखरीचौरको डाँडा जस्तो पर्यटकीय क्षेत्र भूमिचुली लेक जस्तो पर्यटकीय क्षेत्र राम्चेको खाम भन्ज्याङ जस्तो भूगोल हामीसँग छ विविधतायुक्त भूगोल छ यहाँलाई स्मरण गराउन चाहन्छु हरेक भूगोलमा हाम्रो अब यातायातको पहुँच पुगेको छ अब गन्तीका हिसाबले सानो ठुला गरेर 242 सडकहरू छन् र पर्यटकका हिसाबले हाम्रो भूमिचुली राम्चेको खाम भन्ज्याङ त्यसै गरी पोखरीचौर दामेचौरको पोखरीचौर यिनीहरूलाई हामीले विकास र प्रवर्तन र पर्यटन व्यवस्थापन को लागि आय आर्जनको दिगो स्रोत व्यवस्थापन गर्नको लागि हाम्रा ती भूगोलहरूको सौन्दर्यतालाई सौन्दर्यताले जनताको मन अथवा अरू साथी देश विदेशका नागरिकहरूको मन जितेर त्यहाँ आकर्षण पैदा गर्दै त्यहाँ ल्याउनको लागि हामीले भूमिचुलीको लेकमा एउटा गुम्बा निर्माण गर्ने र त्यहाँ बुद्धको मूर्ति राख्ने गरी लिपि याद तयार गरेका छौँ त्यो सँगै अहिले बसिरहेको ध्यान गरिरहेको शिवको मूर्ति निर्माण गर्ने ठुलो मूर्ति निर्माण 40 फिटभन्दा माथि अग्लो मूर्ति निर्माण गर्ने र त्यो त्यसलाई बाटोको पहुँच पुर्याउने गरी 500 मिटर चाहिँ हिँडेर जाने गरी त्यहाँ पैदल मार्ग निर्माण गर्ने अभियानमा छौँ त्यो सँगसँगै दामेचौरमा अहिले होमस्टे सञ्चालनको लागि सबै कार्यक्रमहरू कार्यविधि तयार गरेर त्यहाँ प्रेम नेगी लगायतका साथीहरूले 10 घरमा होमस्टे सञ्चालन गर्ने गरी त्यो त्यहाँबाट होमस्टेमा त्यहाँ आउने टुरिज्महरू अथवा स्वदेशी विदेशी महानुभावहरूलाई त्यहाँ राखेर खाने बस्ने व्यवस्था गर्ने र त्योभन्दा माथि पोखरीचौर जहाँ रमणीय दृश्य देख्न सकिन्छ र त्यहाँ अब त्यसलाई अलि होटल व्यवसायसहित सञ्चालन गर्ने गरी त्यहाँ बाटो पुर्याइएको छ र त्यो खानेपानी लगभग 4 घन्टा खानेपानी बोक्नुपर्ने त्यो ठाउँ र बर्खामा परेको पानी घ्याम्पमा सङ्कलन गरेर अनि हिउँदमा त्यो प्रयोग गर्ने जहाँ कि किरा परिसकेको पानी पनि खान बाध्य ती 22 घरभन्दा बढ्ता त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले अहिले लिफ्टिङ गरेर खानेपानी एक घर एक धारा त्यो लगभग पानी खाइरहनु भएको छ व्यवस्थित रूपमा चाहिँ त्यहाँ सन्त बहादुर तामाङ साथीले त्यो सुनेतृत्व गरिरहनु भएको छ र अब पानीको व्यवस्थापन गरेका छौँ त्यसलाई पर्यटकीय क्षेत्रको व्यवस्थापन गर्दै त्यहाँ राम्रो खालका होटलहरू व्यवस्थापन गर्न सकिन्छ त्यो वातावरण राम्रो छ र गर्मीमा पनि जाडो गर्मीमा पनि धेरै गर्मी नहुने जाडोमा झुल्किने बित्तिकै घाम लाग्ने त्यो भूगोल छ त्यसलाई कसरी हाम्रो पर्यटन आकर्षण केन्द्र बनाउन सकिन्छ भनेर हामीले डिपिआरको तयारी गरिरहेको छौँ र अर्को एउटा महत्त्वपूर्ण काम थाँक्रेको 9 नम्बर साबिक केवलपुर गाविसको 9 नम्बर र यो राजमार्गबाट थोरै टाढामा हामीले 40 फिटको सरस्वतीको मूर्ति जो सेरापाखा मन भन्छन् त्यहाँ चाहिँ डिपिआर तयार गरी सोइल टेस्ट गरी त्यसलाई केही रकम पनि विनियोजन गरेर मूर्तिकारहरू समन्वय गरेर आजबाट त्यहाँ पुग्नको लागि थोरै लगभग 300 मिटर जति बाटो खन्नुपर्छ त्यहाँ मेसिन लाउने काम हुँदैछ र त्यो देशकै सबैभन्दा ठुलो सरस्वतीको मूर्ति त्यो विद्याको खानी र अहिलेसम्म त्यो नेपालमा नभएको प्र्याक्टिस वा त्यो सरस्वतीको मूर्ति बनाएर त्यहाँ पढ्ने विद्यार्थीहरूदेखि श्री पञ्चमी मात्रै कुरा होइन त्यो सडक हाइवेमा हिँड्ने पृथ्वी राजमार्ग जो अन्तर्राष्ट्रिय हाइवे छ त्यो हाइवेबाट देखिने गरी त्यो मूर्ति निर्माण गरेर त्यहाँ एउटा खालको अब पिकनिक स्पोटदेखि अरू विषयमा अरू सबै ट्रेनिङ सेन्टरहरू पनि व्यवस्थापन गर्दै जाने गरी हामीले यो अभियान सञ्चालन गरेका छौँ र मलाई लाग्छ हामी यो कार्यकालमा त जग मात्रै बसाउने र सबै काम स्टार्टिङ गर्ने अभियानमा छौँ अब अर्को कार्यकाल पक्कै पनि त्यसलाई पूर्णता दिने अवस्थामा जान सकिन्छ भनेको अर्थ चाहिँ तपाईँ अर्को कार्यकाल पनि आउँछु भन्ने सोचै बनाइरहनु भएको छ यहाँले प्रश्न गर्नुभयो विषय त यो सायद अब यो म एउटा पार्टीको वफादार कार्यकर्ताको हैसियतले अरू कार्यकालमा कोही नआए पनि म नआए पनि मेरै पार्टीको नेता आउनुहुन्छ त्यस कारणले गर्दा स्वाभाविक रूपमा सुरु गरेका राम्रा कामहरूलाई समापन अथवा व्यवस्थापन अथवा त्यसलाई पुरा गर्ने काम त जोसुकै आए पनि एउटा सरकारले सुरु गरेको काम अर्को सरकारले पूर्णता प्राप्त गर्ने अथवा पूर्ण बनाउनु त उसको दायित्व नै हुन्छ अब व्यक्ति कुनै कुरा होइन पात्र कुनै कुरा होइन त्यहाँ नीति विचार र सिद्धान्तले काम गर्छ हिजो बनाएका हाम्रा घोषणा पत्रले काम गर्छ हाम्रो बटम लाइन नै त्यही हो त्यही पार्टीको कार्यकर्ता भावनाताले गर्दा फेरि पनि त्यहाँ थाँक्रेमा
नेकप नेपाल कम्युनिस्ट पार्टीकै उम्मेदवारले विजय प्राप्त गर्छ, जतिवटा टुक्रा भए पनि त्यो अर्काले जित्दैन, त्यस कारणले गर्दा हामीले बनाएका शुभारम्भ गरेका सुरुवात गरेका कामहरू पुरा हुन्छ। होइन, अहिले त तपाईँको एउटा गाउँपालिकामा तपाईँले गरेको विकासप्रति उदाहरणीय कामहरू त गर्नुभएकै छ, तर तपाईँकै पार्टीको टुक्रा टुक्रा अब टुक्रा भएको अवस्था छ। अनि एउटा कुरो पनि, अर्को कुरो के छ भने, जस्तो तपाईँ विकास त गर्नुहुन्छ, विकास गर्ने क्रममा तपाईँले एउटा विपक्षीहरूलाई सोध्नुपर्ने, विपक्षीहरूलाई पनि सल्लाह गर्ने एउटा रणनीति चाहिँ बनाउनु भएन भन्ने आरोप छ नि। अब यो अलिअलि तपाईँले भनेको कुरामा साथीहरू गुनासो आउँछ, जिज्ञासा आउँछ, यो कस्तो हुँदो रहेछ भने म यहाँलाई स्मरण गराउन चाहन्छु। साबिक धादिङको क्षेत्र नम्बर 2, त्यसमा केवलपुर गाविस, त्यो गाविसको 22 वर्षसम्म नेकपा एमालेको म पार्टीको सचिव, त्योभन्दा पछि 8-9 वर्ष 10 वर्ष अहिले जिल्ला कमिटीको सदस्य भएर काम गरिरहँदा पनि सायद म त निर्वाचित जनप्रतिनिधिहरू बाहिर भइरहँदा मेरा पनि जिज्ञासा यिनै हुन सक्थे होला, तर परिस्थिति फरक हुँदो रहेछ। पार्टीले भन्ने विषय व्यावहारिक पाटाका गुनासाहरू जिज्ञासाहरू उहाँहरूका कुराहरू आउन सक्छन्। वर्तमान संविधान, वर्तमान कानुन, वर्तमान नियमले निर्दिष्ट गरेका विषयहरू पनि हामीले नाग्न मिल्दैन। त्यस कारणले गर्दा मेन कुरो मूल विषय, मूलभूल सूत्रहरू, नीति बनाउने कुरा, कार्यक्रम बनाउने कुरा र जनताको जीवन स्तरसँग सरकार र प्रत्यक्ष सरकार राख्ने विषयहरूमा असाध्यै महत्त्वपूर्ण सवालहरूमा हामी पार्टीका बैठकहरू बोलाउँछौँ। जिल्ला कमिटीका आदरणीय अग्रज कमरेडहरू हुनुहुन्छ, उहाँहरूसँग बस्छौँ, त्योसँगै गाउँ पार्टी कमिटीको बैठकमा पनि बस्छौँ। सभा गर्नुभन्दा अगाडि नीति कार्यक्रमको बारेमा भरपूर छलफल गर्छौँ, एकदम उहाँ भरमार छलफल गर्छौँ र त्यसबाट उहाँहरूका सल्लाह र सुझावलाई पनि समावेश गर्छौँ। तर कहिले कहिले लाग्छ, मसँगैको साथी अध्यक्ष बनिया छ, यो विषयमा काम भएछ मलाई चाहिँ सोधिएन भन्ने साथीहरू गुनासो पनि स्वाभाविक होला, तर सबै कुरा दिनदिनै सोधिरहने कुरा गर्दा अलिक अप्ठ्यारो पनि। नीतिगत विषय एकातिर हुन्छ, व्यावहारिक पाटो अर्कोतिर हुन्छ, तर म यो अनुरोध गर्न चाहन्छु कि हामीसँग कुनै व्यक्तिगत स्वार्थ छैन, व्यक्तिगत स्वार्थ नभएको कारणले गर्दा हामीले गरेका काम पनि म साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, मेरै पार्टीको वा मैले निर्वाचित गरेको ऊ पनि पार्टीको लामो समय त्यही अभियानमा सामेल भएको एउटा कार्यकर्ताको नाताले गर्दा पार्टीले उसले व्यक्ति त्यो गाउँपालिकाले गरेको निर्णय पनि पार्टीको निर्णय हो भनेर स्वीकार गर्ने वा त्यसलाई पचाउने वा त्यसलाई सोच्ने चिन्तनको विकास पनि नेताहरूले गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो यो कुरो तपाईँले गरिरहँदाखेरि तपाईँ गाउँपालिकाको त एउटा पार्टीबाट आउनुभएको भए पनि तपाईँ त एउटा पार्टीको त एउटा सबैको जनताको अभिभावक हो नि, तपाईँले त्यस्तो गर्न मिल्छ? होइन, अर्थ त के भएको छ र त्यस्तो कुरा? यहाँले प्रश्न गर्नुभयो जस्तै काङ्ग्रेसका नेताहरूलाई पनि बोलाउँछु म, जस्तो निशुल्क शिक्षा घोषणा, संविधान दिवस, अरू आदि इत्यादि छलफल अथवा हरेक कार्यक्रममा म काङ्ग्रेसको क्षेत्रीय सदस्य सचिव के हुनुहुन्छ सेमरेगी उहाँलाई सोद्धा पनि हुन्छ, मैले उहाँहरूलाई पनि आउनुहोस् छलफल गरौँ, तपाईँका सुझावहरू के छन् राखौँ भन्छु। कहिलेकाहीँ उहाँहरूले टाइम मिलेन भने यसो गर्दा ठिक हुन्छ भनेर फोनबाट पनि कुरा हुन्छ। हाम्रै पार्टीको नेताहरू कुरा त मैले भनिहालेँ, बैठकै बोलाउँछु, छलफलै गर्छु, राख्छु। अहिले यहाँभन्दा बाहेक त जस्तो हिजो म निर्वाचित हुँदा नेकपाका माओवादी केन्द्र थियो, अब म निर्वाचित भइसकेपछि पार्टी एकता भयो, हामी सबै एकैठा छौँ, अहिलेसम्म औपचारिकमा दुईवटा नभएको कारणले गर्दा अब छलफल गर्नुपर्ने नेकपा नै बोलाएर छलफल गरेपछि हुने विषय भइगयो। त्यहाँभन्दा बाहेकको प्रतिपक्षको रूपमा रहनुहुने काङ्ग्रेस पार्टी एकता भए पनि तल्लो स्थानीय तहमा त्यस्तो आभास पनि हुन सकेन। अहिले यहाँले भन्नुभयो जस्तै पार्टी एकता भयो, मैले अघि नै भने पार्टी एकता हुनको लागि विचारमा एकता हुनुपर्थ्यो, सिद्धान्तमा एकता हुनुपर्थ्यो, धेरै छलफल हुनुपर्थ्यो, स्थानीय तहदेखि कमिटीहरू एकताबद्ध भएर केन्द्रमा पुगेर एकता भयो भए अब त्यो दिगो हुन्थ्यो होला, टिक्ने परिस्थिति हुन्थ्यो होला। तर त्यो फेरि के थियो त भन्दा यो लेभलमा जाँदा एकता हुने पनि थिएन, किनकि हरेक खालका चलखेलहरूले गर्दा यो अप्रत्याशित रूपमा आश्चर्यजनक रूपमा दुईवटा अध्यक्षले निर्णय गर्नुभयो त यस देशको लागि युगान्तकारी परिवर्तन वा यो इतिहासमा असाध्यै राम्रो सुनौलो असरी लेखिने विषय पनि हो। तर यहाँले भन्नुभयो जस्तै हामीले एकता भइसकेको आभास तल्लो लेभलमा वडा कमिटीहरू निर्माण गरिरहँदा वडा कमिटीको शपथ ग्रहण पनि नभइकन पुरा नभइकन अहिले पार्टी फेरि विभाजनको अवस्थामा पुगिया छ। मैले अघि नै भने यो खुसीको कुरा पनि होइन, यो सन्तोष लिने विषय पनि होइन, तर पनि बाध्यताको उपज हो र यसलाई स्वीकार गर्नुको हामीसँग विकल्प पनि छैन, किनकि हामी कम्युनिस्ट पार्टीको कार्यकर्ता जनवादी केन्द्रीयता हामीले मान्नुपर्छ। त्यहाँमाथि केन्द्रले गरेर निर्णयमा अब यो बात त्यो नाममा को के कसरी कता लाग्ने भन्ने स्वेच्छाको कुरा पनि भयो, तर कुन विषय ठिक छ र गलत छ भन्ने विषय, सही छ भन्ने विषय र गलत छ भन्ने विषय छान्ने कार्यकर्ताको दायित्व पनि हो, जनताको दायित्व पनि हो र हामी निर्वाचित जनप्रतिनिधिको दायित्व पनि। अहिले हामीलाई के थाहा छ भने हामी जुनसुकै पार्टीको टिकट लिएर चुनाव जितेर आएको भए तापनि हामी समग्र थाँक्रेको अध्यक्ष उपाध्यक्ष हो, म थाँक्रेको जनताको अध्यक्ष उपाध्यक्ष हो र काङ्ग्रेसमा भोट हाल्ने, राप्रपामा भोट हाल्ने, भोटै नहालिकन चुकुलाएर बस्नेहरूको पनि अर्को अध्यक्ष छैन। त्यस कारणले गर्दा अहिले आजका दिनसम्म गरेका काममा सायद
त्यो कुनै अब भोलेर अथवा अन्जानमा काहीँ त्यस्तो बाई मिस्टेक भयो छुट्टै कुरा, नत्र यो मेरो यो तेरो भनेर त्यस्तो पक्षपात गरिएको छैन, गर्न हुँदैन, त्यो गर्ने काम गर्न पाइँदैन, किनकि वर्तमान संविधान, वर्तमान कानुन, वर्तमान नियम र अनि हाम्रो सामाजिक प्रचलनले पनि र हामी जनप्रतिनिधि भएको नाताले पनि त्यो गर्ने छुट हामीलाई छैन र गर्न हुँदैन, गरेका छैन। अबको डेढ वर्ष के गर्नु सक्नुहुन्छ त? यो पार्टीको अवस्था यस्तो छ, देशको अवस्था यस्तो छ, यस्तो अवस्थामा हजुरले अब तपाईँले सोच्नु भएको विकास हुनसक्छ, तपाईँले गर्न लाग्नु भएको काम सहज रूपले गर्न सक्नुहुन्छ? यहाँले भन्नुभयो जस्तै हिजोको दिनमा जस्तो प्रतिनिधि सभा डिजल हुने बित्तिकै सबै तह खाली हुन्थे, किनकि स्थानीय तहको निर्वाचन भएको थिएन, प्रदेश थिएन, तर अहिले सङ्घीय सरकार सङ्घ प्रतिनिधि सभा र डिजल भयो, तपाईँ सङ्घीय सरकार त छ, त्यहाँबाट हुने विनियोजित हुने रकमहरू बनाउने नीतिहरू बनाउने कार्यक्रमहरू स्वाभाविक रूपमा बन्छन्, त्यो सँगै प्रदेश सरकार छ, प्रदेश सरकारले त भङ्ग भएको छैन, प्रदेश सरकार आफ्नो गतिमा छ, अनि अर्को कुरा स्थानीय सरकार जहाँ अविश्वास प्रस्तावको विषय पनि छैन, त्यहाँ त्यो कानुन पनि छैन र हामी धेरैभन्दा धेरै योजनाहरूलाई व्यवस्थापन गर्दै जाने हाम्रो जुन सोच छ, हामी 16 महिना समय बाँकी छ, त्यसमा हामीलाई के लाग्दैन कि स्थानीय सरकार कमजोर भयो, स्थानीय सरकारले गर्ने काममा अप्ठ्यारा हुन्छन्, बाधा आउँछ भन्ने विषयमा हामीलाई लाग्दैन, किनकि कतिपय निर्देशिका नियम नियमावली हामी आफै बनाउँछौँ, हामी आफै स्वतन्त्र पनि छौँ, यसको मतलब केन्द्रीय सरकारको मातहत रहेर त्यस्तो कानुन र नियमसँग नबाजिने गरी बनाउने कुराहरू हाम्रा कानुनहरू छन्, त्योसँगै हामीलाई आउने रकम वा अनुदान वा स्थानीय तहमा उठाउने करहरू हामी त्यसलाई कन्टिन्यू गरेर जान सक्छौँ र मलाई विश्वास छ त्यो केन्द्रको कुनै समस्या यहाँ अप्ठ्यारो पार्दैन। जस्तो कि त्यसो हो भने अहिले नेकपाको बहुमतको दुईटै नजिकको सरकार भइरहँदा काङ्ग्रेसमा राप्रपाले जितेको गाउँपालिकामा विकास निर्माण काम भएका छैनन् र स्वाभाविक रूपमा भएका छन्, त्यस कारण त्यो सरकार फेरि केन्द्रीय सरकार फेरिँदैमा स्थानीय सरकारको पोलिसीमा अन्तर पर्ने, विकासमा अवरोध हुने यो खालको परिस्थिति आउँदैन र हाम्रा योजनाहरूलाई मैले अघि नै भने धेरै शुभारम्भ गर्छौँ, ती शुभारम्भ गर्ने जुन प्लान हामीले बनाएका छौँ पर्यटनका क्षेत्रमा, शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, खानेपानीका क्षेत्रमा, पूर्वाधारका क्षेत्रमा हामीले गर्ने कामहरूलाई शुभारम्भ गर्ने कुरा, कति पुरा गर्ने कुरामा अवरोध हुँदैन र त्यो पुरा गर्छौँ, हाम्रो कार्यकालभरि बनाएका सोचहरूलाई बिचमा अवरोध हुँदैन, यो विश्वस्त छौँ। तपाईँलाई लागेका केही कुरा छन्, केही अड्केका कुराहरू छन्? होइन, म अनुरोध गर्न चाहन्छु, म फेरि पनि थाकेका आमा दिदीबहिनी बुबा दाजुभाइ समग्र देशभरिका आमा दिदीबहिनी बुबा दाजुभाइहरूलाई राजनीति भन्ने विषय यस्तो एउटा सवाल हो जो हामीले धेरै बेहोरिसक्यौँ, कुनै बेला हामी पञ्चायतका कार्यकर्ता सबै नेपाली पञ्च र सबै पञ्च नेपाली भनेर भन्ने देश यही हो, राजाको गुणगान गाउने कुनै बेला विद्यार्थी भइरहँदाखेरिमा राजाको गुणगान गाएर हिँड्नुपर्ने देश पनि यही हो, त्योभन्दा पछि बहुदलीय व्यवस्था आयो, त्योभन्दा पछि लोकतन्त्रको कुरा भयो, अहिले गणतन्त्र संघीयतासहित गणतन्त्र आएको छ, धर्मनिरपेक्ष भएको छ, व्यवस्थाहरू परिवर्तन हुँदै जनताका जीविकाको सवालमा धेरै गुणात्मक फड्को मार्ने अवस्था सिर्जना भएको छ, हामी आत्तिनुपर्ने डराउनु पर्ने हताश हुनुपर्ने विषय छैन, सही के र गलत के भनेर हामी सबैसँग हामी क्षमता छ, हैसियत छ, बुद्धि छ, विवेक छ, सबैले छान्नुहुन्छ, बुझ्नुहुन्छ, चेतना छ हामीसँग, त्यस कारणले गर्दा यो ठिक यो बेठिक भन्ने विषयमा हामी राजनीतिक रूपमा निर्वाचनमा जाने बेलामा आफ्नो विषय र मुद्दाहरू बोकेर जाउँला, तर स्थानीय तहमा हुने विकास निर्माणका कामहरू प्रदेश सरकार सङ्घीय सरकारबाट आउने विकास निर्माणका कामहरूलाई हामी सबै एकताबद्ध भएर समृद्ध थाक्रे र सुखी थाक्रेवासी बनाउनको लागि हामी सबैको साझा अभियान र समृद्धिको लागि सहयात्रा भएर जुन कार्यक्रम हामीले गाउँपालिकाले सञ्चालन गरेका छ त्यसमा सँगै रहेर सबै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहोस् र हामीले शिक्षामा गर्न खोजेको गुणात्मक विकास जस्तो म फेरि पनि स्मरण गराउन चाहन्छु कि नेपालकै पहिलो गाउँपालिका हुनुपर्छ, शिक्षामा सब 95 दरबन्दी क्रिएट गरेर शिक्षामा भर्नाका नाममा परीक्षाका नाममा यो सवालमा हामीले पैसा लिने काम गर्न दिएका छैनौँ, विद्यालयमा थोरै धेरै पैसा शिक्षकहरूलाई दिन सके पनि हिजो त्यो फर्निचरका नाममा लाइब्रेरीका नाममा अथवा शौचालयका नाममा ल्याएको पैसाले तलब खुवाउनुपर्ने अवस्थाको अन्त्य गरेका छौँ, त्यसलाई अझै राम्रो बनाउनको लागि अझै उहाँहरूको व्यवस्थापन गर्नको लागि तालिमहरूको अगाडि बढाउनको लागि हामी लागिरहेका छौँ, त्यसै गरी अर्को एउटा असाध्यै महत्त्वपूर्ण पाटो हामीले एक घर एक महिला सदस्य अथवा एक घर एक सदस्य हुने गरी सबै घरलाई समूहमा आबद्ध बनाउने कार्यक्रम हाम्रो छ, यो 214 समूह निर्माण भएको छ, 279 समूह बन्छ, त्यही समूह मार्फत हामी आय आर्जन, क्षमता विकास र सल्लाह सुझाव गुनासा जिज्ञासा योजना तर्जुमा छनौट सबै कुराहरू उहाँहरूलाई सहभागी गराउँछौँ, भेला गर्छौँ, हरेक वडामा हाम्रो मनोसामाजिक मनोविमर्शकर्ताहरू नियुक्ति अथवा सञ्च परिचालित गरेका छौँ, त्यो किन भन्दा त्यो डिप्रेसनमा रहने झर्किने अथवा विभिन्न खाले झोक्राउने भित्र रहेका समस्याहरूलाई बाहिर निकालेर उहाँहरूलाई कसरी जबसम्म मानिसको मानसिक स्वास्थ्य अथवा दिमाग स्वच्छ रहन सक्दैन तबसम्म मान्छेले आफ्नो जतिसुकै अरू शरीरहरू तन्दुरुस्त भए पनि नयाँ सोच नयाँ चिन्तन नयाँ विकास गर्न सक्दैन, त्यस कारणले यो सोचका साथ भर्खर केन्द्रले
एउटा गाउँपालिकामा दुईजना मनोसामाजिक मनोविमर्शकर्ताहरू राख्ने निर्णय गर्यो। तर डेढ वर्ष अगाडिदेखि थाङ्ग्रेले हरेक वडामा मनोसामाजिक मनोविमर्शकर्ताहरू हामीले परिचालित गरेका छौँ। अस्ति पनि 25 गते हामीले मानसिक रोगको शिविर सञ्चालन गऱ्यौँ, जहाँ डाक्टर पिपी शर्मा, पुष्पप्रसाद शर्मा मनोरोग विशेषज्ञ आउनुभएको थियो। 87 जनाले उहाँहरूसँग फलोअप गरे र हामीले हेर्दा के लाग्छ भने हामी एउटा चिन्तनमा छौँ, जो सडकमा आइसकेपछि मात्रै उहाँ मानसिक रूपमा समस्या हुनुहुन्छ भन्ने बुझ्छौँ, तर त्यस्तो होइन रहेछ। धेरैले औषधि पहिलेदेखि खाने, फलोअप गर्ने गर्दै हुनुहुँदो रहेछ। त्यो कुरा बुझेर, त्यो कुरा पत्ता लगाएर हामीले यो शिविर पनि सञ्चालन गऱ्यौँ नि शुल्क। अर्को कुरा, मानसिक रोगीहरूको लागि हामीले गाउँपालि नि शुल्क औषधिको व्यवस्थापन पनि गएको सभाबाट निर्णय गरेका छौँ। उहाँहरूलाई औषधि नि शुल्क व्यवस्थापन गर्छौँ। शिक्षामा नि शुल्क अनिवार्यको व्यवस्था संविधानले गरेको मौलिक हकलाई त्यसलाई हामीले कार्यान्वयन गर्ने कुरामा प्रारम्भ गरेका छौँ। त्यो सँगै अहिले मदन भण्डारी महाविद्यालय भनेर यो भनिसकेका चौर यहाँलाई पनि थाहा छ, त्यो चाहिँ त्यहाँ खोल्ने, त्यहाँ प्राविधिक विद्यालय, त्यहाँ प्राविधिक र औद्योगिक दुइटै जोडिने गरी खोल्ने गरी अहिले हामीले डिपिआर तयार गरेर हिजो मात्रै राष्ट्रिय योजना आएको, त्यसको भवन निर्माणको लागि हामीले कार्यक्रम विशेष अनुदानको व्यवस्था गर्नको लागि योजना आएको उपाध्यक्ष सहित, त्यसै गरी त्यसका अध्यक्ष मदन भण्डारी फाउन्डेसनका अध्यक्ष गुरु बराल सहित भूगोल अध्ययन गरिसकेपछि यो राजमार्गबाट नजिक पनि छ। र अहिलेसम्मका हाम्रा शिक्षाहरू भने चाहिँ त्यो शिक्षाले जागिर खोज्ने अथवा जसले पढ्यो त्यो खोज्दै जानुपर्ने छ। र अहिले थाहाको उद्देश्य, हाम्रो उद्देश्य भने चाहिँ त्यो जागिरले त्यो मान्छे खोज्दै आओस्, त्यो खालको मेन पावर उत्पादन गर्न सकौँ भन्ने उद्देश्यमा लागिरहेछौँ। त्यो यही काममा लागिरहँदा म फेरि पनि सबैलाई अनुरोध गर्न चाहन्छु कि यो केन्द्रको राजनीति प्रभाव अथवा अरू विषयमा हामी राजनीति रूपमा विचारमा फरक हुन सक्छौँ, त्यहाँ स्वस्थ बहस गरौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ, तर स्थानीय तहको विकास, हाम्रो विकासमा हामी सबै एकताबद्ध भएर अगाडि बढौँ। यसमा कुनै बाधा विरोध अवरोध मेरो तेरो म त भन्ने विषयमा नजाउँ। यो कुरा यो म तपाईँको यो प्रदेश बहसको यो कार्यक्रम मार्फत समस्त थाकरेवासी, म त्यहाँको जनप्रतिनिधि नाताले थाकरेवासी आमा दिदीबहिनी बुबा दाजुभाइ र म एउटा नेपालको नागरिकको नाताले गर्दा सबै देशभरिका आमा दिदीबहिनी बुबा दाजुभाइहरूलाई पनि अनुरोध गर्न चाहन्छु, राजनीति एउटा स्वस्थ बनाऊ, मर्यादित बनाऊ, शिष्ट बनाऊ। नेताहरूले जे भने पनि हामी नजिकका साथ सन्धिया छिमेकी दाजुभाइ दिदीबहिनी हरेक व्यवस्था परिवर्तन गर्दा पनि हामी सन्धिया र साथ छिमेकीहरू परिवर्तन हुन सक्दैन। त्यस कारणले हाम्रो हार्दिकता, हाम्रो सम्बन्ध, हाम्रो भाइचारालाई अझै प्रगाढ, अझै सुमधुर बनाउँदै अगाडि बढौँ, यही अनुरोध गर्न चाहन्छु। हस् त, हामीलाई महत्त्वपूर्ण समय दिनुभएकोमा, प्रदेश बहस कार्यक्रममा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। थाङ्ग्रे गाउँपालिका तर्फबाट पनि वासुजीलाई, विशेष गरेर प्रदेश बहसमा गाउँपालिकाले गरेका काम अथवा भावी योजना र वर्तमान राजनीति परिस्थितिमा आफ्ना विचारहरू राख्ने अवसर दिनुभएकोमा म प्रदेश बहसमा कार्यक्रममा यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। आज हामीले प्रदेश बहस बागमतीमा धादिङको थाक्रे गाउँपालिका अध्यक्ष रामकुमार आचार्यसँग विशेष बहस गऱ्यौँ। फेरि अर्को साता नयाँ सन्दर्भ, नयाँ विषयवस्तुका साथ प्रदेश बहस बागमतीमा आउने वाचा गर्दै बिदा हुन्छु। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।